Ini gunung dolar mah. Ayo tala phone ma ekdi. Ayo jete bhanu to baatu tallo bhata ni. Ma I tha ho I. Yo tallo bhati bhanu bhare ni. Aunu ma tanta ma'am. E. Hasi khosai ako. Hara thyo. Hara ko thyo hamro. Ki bhala. Yetai aho sare. U mati bhaneko hamile. Chaina ghar ma aaju aasai. छैन चलाउनु छ अरे हजुर छ छैन भन्नु भएन छ अरे भन्नु त आफू हामी देखाइदिनुहोस् न बित्थामा त आउँदैन नि हेरौँ न तपाईँले हाम्रो त चिनाजाना हो कि कोही बेला त्यसै पनि दिन्छ कुन चाहिँ तल्लो भयो बाख्रा त हेर त भाइ मुनि पनि ड्याम्मै सुत्तेको जग्गामा चाहिँ दाम हुँदैन चिज बिच खै छोड त हेरौँ हुन्छ हामी लाने त लाने हो कि बाजेले गर्छ अरे त्यो पनि राम्रो पऱ्यो आठ नौवटा पहिला महरूसँग त्यति निकाल पऱ्यो अँ त्यसलाई मैले फोन गरेको थिएँ दाम त सुन्नु पाएँ हुन्थ्यो नि त म है बाइसम्म बेचेको अब यो पठेकीहरू त अब यो पनि हो हजार रुपियाँ कुरा आयो नि चाहिँ होइन अलि नबढेको मात्रै हो बढ्छ अब यो हजार पल्लोपट्टि दाजु बहिनी हजार रुपियाँ गोटा पठेकरी पाउँछौ त्यो रेटमा पाउँदैन र यसो गरौँ हजुर म यिनीहरूलाई खसी पार्छु कि हजुर दसैँको छेकमा कि तिहारको छेकमा आउनु लु म क्राक दिन्छु म फोन गर्छु तपाईँलाई मेरोमा छ नम्बर नम्बर चाहिँ मेरोमा मेरो मलाई फोन गर्नु कि ल म दाम ठिकै निकालेर म प्लाटै दाम एकदम रिजनेबल दाम बताइदिइहाल्छु हुन्छ हुन्छ अभि ल एभा गाडो त खानुपर्छ त एभा गाडो सानो ठुल्ठुलो छैन त है उयाँ रहेछ हौ उमा यो कालो माथिल्लोपट्टिको बिग्रेको हो साथीभाइ हाम्रो चाहिँ यी बस्तीमा एभाकाडो हेरिहाल्नुहोस् डरलाग्दो अहिले के रेट जाँदैछ पुरै साथी 60 तपाईँहरूलाई चाहिएको छ भने चाहिँ भन्नुहोस् मैले घरमा पनि रोपेको छु हो यहाँ हामीले हिँड्दै हिँड्दै पाइहाल्छ यहाँ चाहिँ है सब्जीहरू देखाइदिइहाल भाइ हिँड्दै हिँड्दै पाइहाल्छ ह्याबु ल आसङ अब यति नगरी त मैले अन्त कहाँबाट भात खानु मेरो भात खाने मेलो यस्तो छ सरी यहाँ त मजाले फलेको छ यो चाहिँ एकदमै हाम्रो उहिले 90सको घर हेर्नुहोस् है यो कुन जमानाको होला साथी 47-50 हो नि है यस्तो हुन्छ है साथीभाइ पुरानो घर चाहिँ यस्तो पिलर हुन्छ हो ऊ यस्तो मुनिबाट टक्कै यहाँ चाहिँ अब त्यो के राख्ने प्लस कुखुरा बाख्राहरू राख्दा पनि हुन्छ यो मुनि अब यो गर्नुले चाहिँ यो घरको काठ सेप भयो क्या अहिले तपाईँहरूले यो खालको घर काहीँ पनि भेट्दैन यो आज हामी चेक्रामा खसी लिनु आउँदा आएको थियो मिलाउनु त्यहाँ चाहिँ देख्यो अब यो त अब सत्यजुको घर हो नि हौ मलाई चाहिँ यस्तो घर मनपर्छ तिमीलाई एकदम दामी दामी सेफ्टी हो नि साथीहरूलाई मनपर्छ पर्दैन यसो कमेन्ट गर्नुहोस् भुइँचालदेखि पनि सेफ हो यो घर है चलाउने कुरा होइन त्यो जमानामा सिमेन्ट थिएन थिएन यसरी दामी हुँदो रहेछ ढुङ्गा अब यो खोइ उकेको पनि छैन अहिले चाहिँ किन रड सिमेन्ट ल्याएको मान्छेले यहाँ मुनि चाहिँ कुखुराहरू राख्ने हो अन्डरग्राउन्ड पनि छ नि अन्डरग्राउन्ड देखाउनु देखाउ भाइ अन्डरग्राउन्ड पनि छ यहाँनिर अब यहाँनिर
साथीले नै राम्रो कमेन्ट गर्नुभएको थियो आउने युवाहरूलाई चाहिँ तपाईँ
के मेसेज दिन चाहनुहुन्छ भनेर सोध्नु भएको थियो युवा साथीभाइहरूलाई चाहिँ म के भन्छु भने एकदमै हामी युवाहरू चाहिँ एकदमै बिजी बस्नुपर्छ र कहीँ न कहीँबाट एक दुई पैसा आउने काम चाहिँ गरिरहनुपर्छ हो किनभने बसन राजनीतिकमा हिँडेर पार्टीको झन्डा बोकेर हिँडेर चाहिँ भविष्य छैन हो कि होइन नेताहरूलाई पुग्दैन त्यसले गर्दा हामी जस्तो एउटा साधारण गाउँको मान्छेले चाहिँ त्यसमा राजनीतिबाट केही पनि गर्न सक्दैन त्यसले गर्दा चाहिँ त्योपट्टि नजाऊ साथीभाइ बरु केही न केही पालन गर गाईबस्तु भए पनि पाला बाख्रा खसी पाला कुखुरा पाला सब्जी खेती गर नभए गाउँमा भएको यसो चिजबिजहरू यसो किन एउटा चिजबाट 200, 300, 500 नाफा भयो भने भयो नि त होइन साथी भक्कु के गर्नु है भक्कु त अब इडी आउँछ भक्कु त इडी आएर घिच्रोमा पक्रेर लान्छ 500 रुपियाँ मात्रै भयो भइगयो दुई भाइलाई उल्टी गर्नु सक्दैन है अबै इडी आइहाल्छ है अब यहाँ फेरि पुरै साथीले सब्जी हन्ट गर्दैछ उसले चाहिँ फेरि ऊ चाहिँ भालुको जात है भालु वर्गको भालु वर्ग गएको है ऊ चाहिँ नाभा चाहिँ देखिनु सक्ने है नाभा चाहिँ देख्नै हुँदैन उसले फेरि भालु वर्गमा भएकोले गर्दा चाहिँ थाहा देख्नु हुँदैन उसले हो र अब चाहिँ पुरै साथीले हाम्रो थामा निकाल्दैछ हस् त साथीभाइ फिर मिलेङ्गे ओके बाई बाई